तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एसपीपी तत्काल खारेज गर्न स्वतन्त्र नागरिक समूहको माग। एसपीपी ओली सरकारले गरेको सम्झौता हो, नेपाली कांग्रेसको भनाई। ओलीको दाबी, अमेरिकी सैनिक जहाज र ब्यारेक राख्ने गरी देउवाली प्रक्रिया अगाडि बढाइसके, अब नेपालमा अमेरिकी सैनिक आउँछन्। नेपालमा एमसीजी पछि एसपीपी को विषय चर्किँदै गएपछि चीनले पनि राख्न थाल्यो चासो। नेपाल अमेरिका एसपीपी, चीनले पनि नेपालमा एसपीपी जस्तै कार्यक्रम अगाडि बढाउन चाहेको खुलासा। के आउँदैछ त चीनबाट अर्को कार्यक्रम, यसबारे जानकारी। एसपीपी प्रकरणमा बदलाव भयो, पहिले भागभाग अहिले जस लिने होडबाजी। गृहमन्त्री र कानुन मन्त्रीको एमाले अध्यक्ष ओलीसँग भयो यस्तो सहमति। मचियो गठबन्धनमा हंगामा, माओवादी अध्यक्ष प्रसन्न भई आक्रोश। पार्टीभित्रकै विरोधी नेतामाथि कारबाहीको डण्डा बर्साउँदै एमाले। डडेलधुरामा मेडिकल कलेज स्थापना गर्न गुरु योजना निर्माण हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, हामीले जितेका पालिकालाई नमुना बनाउँछौँ। वर्षमान पुनको भनाई, माओवादी अध्यक्ष प्रचण्डले चितवनको भरतपुर पुगेर गरे यस्तो घोषणा। भरतपुरमा अब रोजगारको काम पनि सुरु हुँदै। र वायु सेवाका कार्यकारी अध्यक्षलाई हातपात गरेको होइन, सम्झाइ बुझाइ गरेको हो मन्त्री प्रेम आले। तर अडियोमा भने प्रेम आलेले अश्लील गाली गरेको सुनिन्छ। गृह र कानुन मन्त्रीले गरे एमाले अध्यक्ष ओलीसँग यस्तो सहमति। एसपीपीका कागजात उपलब्ध गराउन अन्तर्राष्ट्रिय राष्ट्रिय समितिको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद डा भीमबहादुर रावलले एसपीपी स्वीकार्य हुँदैन भनेर अमेरिकालाई पत्र लेख्न सरकारसँग आग्रह गरेका छन्। एसपीपी बारे संसदीय समितिमा उनको परराष्ट्र मन्त्री डा नारायण खड्का बीच चर्काचर्की भएको छ। उनले प्रतिनिधि सभामा परराष्ट्र मन्त्रीले भरमपूर्ण जवाब दिएको आरोप लगाएका छन्। उनले अमेरिकी उपविदेश सहायक मन्त्रीले नेपाल भ्रमणका बेला तिब्बती शरणार्थी शिविरमा भेट गर्दा परराष्ट्र मन्त्रीले नेपालको हितमा छ भनेको र यस्तो कुराले परराष्ट्र नीतिको रक्षा हुन नसक्ने दावी गरेका छन्। यस क्रममा परराष्ट्र मन्त्री डा नारायण खड्का र सांसद भीम रावल बीच भनाभन समेत भएको थियो, झण्डै हात हालाल भएन। रावलले भने, नेपाली सेना जस्तो पुरानो सुरक्षा निकाली एक समय हामीले गरेको छैन भन्ने, अर्को समय गरेको छ भन्ने, यस्तो स्थितिबाट नेपाली सेना मुक्त हुनुपर्छ। नेपाली सेना देशको सुरक्षाको अन्तिम सुरक्षा संयन्त्र हो। यो संस्था नै विवादको भूमिमा परे हाम्रो राष्ट्रिय सुरक्षाको आधार नै भताभुङ्ग हुन्छ। यस्तो स्थितिबाट नेपाली सेना जोगिनुपर्छ। प्रतिनिधि सभामा परराष्ट्र मन्त्रीले भरमपूर्ण जवाब दिनुभयो। कहाँ कस्तो हो र यो, कहाँ त्यस्तो देशसँग सम्बन्धित छ र हुँदा उहाँले अमेरिकी उपविदेश सहायक मन्त्रीको भ्रमणको बेला जुन तिब्बती शरणार्थी शिविरमा भेट गर्नुभयो त्यो समेत नेपालको हितमा छ भनेर बोल्नु भएको छ। देशको परराष्ट्र मन्त्रीले यस्तो बोल्ने हो भने यो देशको स्वतन्त्र परराष्ट्र नीतिको रक्षा कसरी हुन्छ भन्दै झण्डै हात हालाल भएन। दर्शक महानुभाव, त्यसगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले कुनै पनि कर्मचारीमाथि दुर्व्यवहार नगरेको दावी गरेका छन्। उनले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हातपात गरेको भनी आएको समाचारप्रति आफ्नो गम्भीर ध्यान आकर्षण समेत भएको बताएका छन्। उनले संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयमा बोलाएर मातहतका कुनै पनि कर्मचारीलाई दुर्व्यवहार र हातपात नगरेको भन्दै मन्त्रालय तथा सिंहदरबार परिसरमा रहेका सीसीटीभी क्यामेरा हेर्दा स्पष्ट हेर्न सुझाव दिएका छन्। आवश्यक परे मन्त्रालय र प्रशासनले सीसीटीभीका फुटेज उपलब्ध गराउन सक्नेछ। उनले भने, कतिपय काममा निर्देशन दिनुपर्ने, सचेत गराउनुपर्ने, सम्झाउनु पर्ने भन्दै उनले मन्त्रालयको नेतृत्वकर्ताको हैसियतले यो क्रम निरन्तरता रहने बताएका छन्। निगमबाटै कृत्रिम अभाव गराई आफू निकट एजेन्सीबाट मात्रै टिकट बिक्री गर्ने गरेको गुनासो अत्याधिक आएपछि स्थानीय तहको चुनावपछि नै कार्यकारी अध्यक्ष अधिकारीसँग स्पष्टीकरण मागेको र त्यसपछि पटक पटक सचेत गराइरहेको
प्रेम आलेको भनाइ छ। आलेले उडान संख्या वृद्धि भएको तर जापान लगायत मुलुकमा जाने सर्वसाधारण र विद्यार्थी तथा भारतमा उपचारमा जाने बिरामीले टिकट सहजै नपाएको दावी गरेका छन्। मन्त्री प्रेम आलेले सम्झाइ बुझाइ गरे कैयौं पटक मौका दिए पनि त्यसमा सुधार नआएको बताएका छन्। आफूले स्पष्टीकरण मागेपछि त्यसलाई रोक्न कार्यकारी अध्यक्ष अधिकारीले धेरै शक्ति केन्द्रबाट आफूमाथि अनैतिक दबाब दिएको दावी गरेका छन्। आफ्ना विरुद्धमा निरन्तर प्रचारमा लागेका केही व्यक्तिले अनर्गल समाचार लेखाएको पनि उनको आरोप छ। यसप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको समेत बताएका छन्। दर्शकमा अनुभव त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नारायण श्रेष्ठले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे श्वेतपत्र जारी गर्दै अस्वीकार गर्नुपर्ने बताएका हुन्। एसपीपी अमेरिकाले भने जस्तो विपद जस्ता विषयमा साझेदारी कार्यक्रम नभएर मूलत रणनीतिक सैन्य साझेदारी भएको सामाजिक सञ्जाल मार्फत उनले दावी गरेका छन्। एसपीपीका लागि नेपालको प्रधान सेनापतिले अनुरोध पत्र पठाएको स्पष्ट भए पनि नेपाल सरकारको तर्फबाट पनि सहमति जनाएको हुन सक्ने श्रेष्ठको आशंका छ। एसपीपी सम्बन्धी घटनाक्रमको विकासलाई हेर्दा नेपाल सरकार पार्टी र नेताहरू राष्ट्रिय सार्वभौमतासँग जोडिएका विषयहरूमा समेत गम्भीर छैनन् भन्ने पुष्टि भएको श्रेष्ठले बताएका छन्। यो तुरुन्तै खारेज गर्नुपर्छ, स्वीकार गर्न नहुने श्रेष्ठले सुझाव दिएका छन्। साथै यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया टुङ्गोमा लगाउने बेलासम्म पाँचले गठबन्धन कायम रहने बताएका छन्। भरतपुर महानगरपालिकाले हिजो आयोजना गरेको भरतपुर महानगरको आगामी कार्यदिशा विषयक अन्तर्क्रियामा उनले सङ्घ र प्रदेशको निर्वाचनसम्म मात्रै नभएर शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने र विकासको नयाँ युगतिर लैजानका लागि पनि सामूहिकतामा नै जाने बताएका छन्। देशलाई अब कसैले प्रतिगमनतर्फ लान नसक्ने भन्दै उनले भने अहिले पनि समस्या र चुनौती त छन्, यद्यपि गठबन्धनको सरकारले ती मुद्दा समाधान गर्दै अगाडि बढेको छ। अहिले देशमा एक्लै हिँड्ने प्रवृत्ति र मिलेर हिँड्ने प्रवृत्तिका बीच लडाईँ भइरहेको उनले बताएका छन्। हरेक पार्टीभित्र पनि यो प्रवृत्ति कायम रहेको भन्दै उनले भने हिजो प्रतिगमनतिर जान खोज्ने, संविधान मिच्न खोज्ने, लोकतन्त्रलाई मास्न खोज्ने प्रवृत्ति एक्लै हिँडेको छ, अर्को सबै मिलेर जाउँ भन्ने प्रवृत्ति रहेको छ। एकताको पक्ष र विरोधीका बीचमा अहिले लडाईँ चलिरहेको प्रचण्डले बताएका छन्। स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा भएको उनले दावी गरेका छन्। उनले भने राष्ट्रवादको ढोङको पछि नलाग्न र सक्कली राष्ट्रवाद हुन पनि अपिल गरेका छन्। अध्यक्ष दाहालले चितवनको भरतपुर अस्पताललाई शिक्षण अस्पताल बनाउन आफूले पहल थाल्ने बताएका छन्। भरतपुर महानगरपालिकामा विगतमा भएका विकासको प्रशंसा गर्दै उनले यस अघि पहिलो प्राथमिकतामा सडक रहेको भन्दै अबको प्राथमिकता उत्पादन, रोजगारी, सामाजिक सुरक्षा र न्यायतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। विकासका हिसाबले आफ्नो ध्यान देशभर नै पुग्ने भए पनि यहाँको विकास देशकै लागि नमुना बन्ने प्रचण्डको भनाइ छ। दर्शक महानुभाव त्यसगरी प्रमुख दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी आफू नेतृत्वको सरकारले अगाडि बढाएको भनेर माओवादी केन्द्रका अध्यक्ष दाहालले हदै दर्जाको झुट र बेइमानी कुरा गरेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले सुशील कोइराला नेतृत्वको सरकारले सुरु गरेको, दाहाल नेतृत्वको सरकारले अगाडि बढाएको सो प्रोग्राम आफू नेतृत्वको सरकारले अस्वीकार गरेको तथ्यलाई बिर्सेर दाहालले झुट र बेइमानी पूर्ण गरेको स्पष्टीकरण दिएका हुन्। 2072 साल पुस 6 गते तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्री रहेका कोइरालाले मन्त्री स्तरीय निर्णय गराएर सो प्रक्रिया अगाडि बढाएको र सोही अनुसार तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी राजदूतलाई पत्रचार गरेको ओलीको भनाइ छ। तर त्यो पत्रचारबारे आफूलाई कुनै जानकारी नआएको अध्यक्ष ओलीले बताएका छन्। पार्टीबाट निर्वाचित स्थायी तहका जनप्रतिनिधिका लागि काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले 2074 साल वैशाख 24 गते दाहाल प्रधानमन्त्री भएका बेला तत्कालीन प्रधान सेनापति छेत्रीले सो प्रोग्राममा हामीले सहभागी गराउन पर्यो भनेर अमेरिकी सेनाको फ्यासेफ्याकी कमान्डरलाई पत्रचार गरेको तथ्य नबिर्सन समेत सचेत गराएका छन्। अध्यक्ष ओलीले सो कुरा थाहा पाएपछि आफू नेतृत्वको सरकारले परराष्ट्र सचिवको नेतृत्वमा 1 जुन 2019 मा छानबिन समिति गठन गरी अस्वीकार गरिदिएको सो विषय उठाएर गठबन्धन सरकारले आफूलाई बदनाम गराउन खोजेको समेत आरोप लगाउनु भएका छन्। उनले भने 1 जुन 2019 मा हाम्रो सरकार भएको बेला इन्डो फ्यासिफिक भन्ने कुरा ट्रम्पले ल्याए र यसको सायद 38 पेजमा यो फ्यासिफिक ट्राजेडीमा पछिल्लो पटक नेपाल र श्रीलङ्का पनि संलग्न भएका छन्।